विश्वभरि एउटा महामारीको रूप लिइसकेको कोभिड-19 को विषयमा आज 2 नम्बर प्रदेशमा चाहिँ के कस्तो तयारी भइरहेछ यस विषयमा बुझ्नलाई आज हामी 2 नम्बर प्रदेशको राजधानी अर्थात् जनकपुर धाम आइपुगेका छौँ र 2 नम्बर प्रदेशकै अभिभावक मुख्यमन्त्री लालबाबु राउतसँग आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। के कस्तो तयारी छ यस विषयमा आज उहाँसँग हामी विशेष समय लिएका छौँ र उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। अलिकति पनि समय खेर नफालेर म सिधा उहाँसँग कुराहरू र प्रश्नहरू राखिरहेको छु। स्वागत छ कार्यक्रममा मुख्यमन्त्रीजी। धन्यवाद। के छ अहिले यो 2 नम्बर प्रदेश चाहिँ विभिन्न कालखण्डमा चाहिँ जसरी बाढी आउँदाखेरि पनि यो 2 नम्बर प्रदेशकै जिल्लाहरू डुबानमा पर्छन्। अहिले विभिन्न ठाउँहरूमा हामी राहतकै विषय देखिरहेका छौँ। करोडौँको राहत चाहिँ बाँडिया छ तर सम्बन्धित ठाउँसम्म त्यो राहत पुग्यो कि पुगेन? के छ यो 2 नम्बर प्रदेशमा चाहिँ कस्तो किसिमको तयारी हुँदैछ? तयारी हाम्रो स्रोत साधन र हाम्रो क्षमता अनुसार हामी गरिरहेकै छौँ। अब यो विश्वव्यापी महामारीले जुन किसिमको सङ्कट यो नेपालमा मात्र यो पुरै यो विश्वव्यापी महामारीको असर चाहिँ अब संसारभरि नै परेको छ। त्यसमा यो हाम्रो मुलुक र यो प्रदेश छुटो हुन सकेछ। तथापि अब यो प्रदेश अन्य प्रदेशहरूको अपेक्षा बढी नै सङ्क्रमणको जोखिममा रहेको छ। यसको एउटा प्रमुख कारण यसको 8वटै जिल्लाको ओपन बोर्डर र अर्को महत्त्वपूर्ण पक्ष के छ भने यही प्रदेशबाट सबभन्दा बढी माइग्रेसन भएर बाहिर जान्छ। त्यसैले अब यही कुरालाई ध्यानमा राखेर हाम्रो स्रोत साधनले कसरी चाहिँ यहाँका जनताका जीवनको रक्षा गर्न सकिन्छ, कसरी यहाँका जनताकोलाई हामी राहत पुर्याउन सकिन्छ, कसरी चाहिँ यो सङ्क्रमणबाट बच्नको लागि यसको चाहिँ आवश्यक प्रबन्ध गर्न सकिन्छ, कसरी विभिन्न हस्पिटल्सहरूमा आवश्यक चाहिँ इक्विपमेन्ट्सहरू जडान गर्न सकिन्छ। कोरोनाबाट बच्नको लागि अहिले चाहिँ सबभन्दा अहिले महत्त्वपूर्ण के छ भने ट्रेसिङको र त्यो के भन्छन् यो टेस्टको कुरा रहेछ। त्यसको लागि तपाईँले म भनौँ कि प्रदेश सरकार सुरुदेखि नै यसमा चाहिँ गम्भीर भएर नै यो प्रदेशका 3 महत्त्वपूर्ण ठाउँमा PCR मेसिन राखेर जाने गरेको छ। जसअनुसार त्यो जनकपुरमा चलेको छ तर चाहिँ सन्तोषजनक त्यसको रिजल्ट आउन सकेको छैन। वीरगन्जमा चलिराखेको छ र आजभोलि नै अब मलाई लाग्छ कि मैले जानकारी पाएअनुसार 2-4 दिन पहिले नै जडान हुनुपर्ने तर विभिन्न कारणले अब त्यही हो। अब हामी त बाहिरबाट सामान टिकाउनु पर्ने पाउँछ। जनकपुर र थप जनकपुरमा र राजविराजमा आजभोलि नै एउटा एक PCR मेसिन जडान हुन्छ। यसको साथसाथै हामी अब तपाईँ तयारीको सन्दर्भमा भन्नुपर्दाखेरि हामी पहिले नै प्रदेश सरकारबाट निर्णय गरेर यहाँका विज्ञ टोलीहरूबाट एउटा राय सुझाव लिएर हामी चाहिँ कोभिड हस्पिटल नै घोषणा गऱ्यौँ, डेडिकेटेड कोभिड हस्पिटल, जसमा चाहिँ अब तपाईँ यसैको अब महोत्रीको तपाईँको यो जलेश्वरमा, बाराको तपाईँको अब यो कलैयामा। तर यसका साथसाथै के भयो कि सङ्घीय सरकार हामीसँग सल्लाह नगरिकन अब एउटा के घोषणा गरिदियो भने वीरगन्जको नारायणी अस्पताल, जनकपुरको यो प्रदेश अस्पताल त्यसमा पनि तपाईँहरूसँग कुनै सल्लाह गरिएन र राजविराजको अस्पताललाई घोषणा गरे। तर यसरी घोषणा गरिसकेपछि अब हामीले यसमा प्रतिवाद गर्नु या हामीसँग समन्वय र सहकार्य गरेका छैनन् भनेर यो बहानाले यदि यो कारणले यदि हामी निश्चित रूपमा अब यसमा हाम्रो असहमति थियो तथापि अब निर्णय भइसकेपछि सङ्घीय सरकारसँग समन्वय र सहकार्य गरेर जानुपर्ने आजको आवश्यकतालाई महसुस गरेर नै हामी त्यसलाई नै स्वीकार गरेर आवश्यक इक्विपमेन्टदेखि लिएर आवश्यक स्रोत साधनलाई नै हामी प्रबन्ध गर्छौँ। जस्तो कि त्यहाँका वीरगन्जकै कुरा गर्ने हो भने वीरगन्जमा त्यहाँ चाहिँ अब त्यो PCR मेसिन पढाउन सङ्घीय सरकारले नै त्यसमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्यो। तथापि हाम्रो रिक्वेस्टले नै हामी त्यहाँ पठायौँ। त्यसको साथसाथै अहिलेसम्म 50 लाख रुपियाँ त्यहाँ चाहिँ आवश्यक चाहिँ सामान प्रबन्ध गर्नको लागि पनि हामी पठायौँ। यहाँ चाहिँ तपाईँको यो जनकपुर प्रादेशिक अस्पतालमा तपाईँको 50 शैय्याको अलगै यो चाहिँ नर्सिङ जुन कलेज सञ्चालन थियो त्यसमा चाहिँ त्यो बेड बनाएर त्यहाँ चाहिँ अहिले आइसोलेसन वार्डहरू र कोभिडको लागि त्यो तयारी हुँदैछ। त्यस्तै चाहिँ अब राजविराजमा पनि हामी गरेका छौँ।
हो। यसका साथसाथै हामी विभिन्न अस्पतालहरूलाई पनि हामी आवश्यक इक्विपमेन्ट्सहरू खरिद गर्नको लागि पैसा दिएका छौँ। अब 2 नम्बर प्रदेशमा चाहिँ कस्तो किसिमको अब अधिकांश हामीले हेरेका छौँ 2 नम्बर प्रदेशबाटै अधिकांश युवाहरू रोजगारीका लागि विदेश पलायन भएका छन्। अब त्यस्तो अवस्थामा उनीहरू कतिपय घर आइसकेका छन् र 2 नम्बर प्रदेश नै अहिले एकदमै रेड जोनको रूपमा लिएको छ देशभरिमा। यसका लागि चाहिँ प्रदेश सरकारले चाहिँ के गरिरहेको छ र केन्द्र सरकारबाट कस्तो किसिमको समन्वय तपाईँहरूको बिचमा अब भइरहेको छ? समन्वय र सहकारीको केन्द्र सरकार बिल्कुल त्यसको हामी चाहिँ अनुभव गर्न सकेका छौँ। भने दुर्भाग्य छ कि हामी नै अब हामी कन्ट्याक्ट गऱ्यौँ भने गर्ने हो। अब केही आवश्यकता महसुस गरेर यदि हामी केन्द्र सरकारले तपाईँहरूबाट सम्पर्क नै राखेका छैन? होइन, हामी सम्पर्क गर्न खोजेका छौँ तर उहाँहरूबाट जुन एउटा म्युचुअली हुनुपर्ने हो त्यस कुरामा हामी कमी पाएका छौँ। तथापि हामी नै आवश्यकता अनुसार हामी चाहिँ सम्पर्क गर्न खोजेका छौँ। तर जुन किसिमको एउटा समन्वय र सहकार्य भएर अगाडि बढ्नुपर्ने त्यसमा निश्चित रूपमा कमी देखिएको छ। र जुन तपाईँले भन्नुभयो कि युवाहरू निश्चित रूपमा यो प्रदेश नै सबभन्दा बढी चाहिँ युवाहरू विदेश पठाउने विदेश जाने यही प्रदेशबाट रहेका छन्। अब विदेशमा पनि अब बेरोजगारीको अवस्था सिर्जना हुनु र यो विश्वव्यापी महामारीले सम्भवतः अब युवाहरूको यहाँ नै ओहिरो लाग्छ र आउँछ। अब यसको लागि हामीले गभर्मेन्टले अब सङ्घीय सरकारले प्रदेश सरकारले स्थानीय सरकारले सोच्नुपर्ने कुरा के छ भने ती युवाहरूलाई यहीँकै अब मुलुकमै अब कसरी उनीहरूलाई यहाँ चाहिँ अब त्यहाँको बस्न र बाँच्न सक्ने वातावरण तयार गर्नु। यसको लागि उनीहरूको लागि जागिरको के भन्छ एउटा काम गर्न सक्ने क्षेत्रलाई एउटा निर्धारण गर्ने, उनीहरूलाई यहीँ चाहिँ अब केही गर्न सक्ने अवसर उपलब्ध गराउने र यही चाहिँ उनीहरू केही गरेर यदि केही आफ्नो जीविकोपार्जन गर्छ भने त्यसमा चाहिँ प्रदेश सरकार हरेक आफ्नो तिनी स्रोत साधनले हर किसिमले त्यो तयार छ कि ती युवाहरूलाई कसरी यहाँ चाहिँ विभिन्न चाहिँ उनीहरूको स्वरोजगार बनाउने। मुख्यमन्त्रीजी एउटा सानो अस्ति भर्खरै एउटा भिडियो चाहिँ तपाईँको एकदमै भाइरल भएको छ जुन तपाईँले चाहिँ यो प्रदेश नम्बर 2 को सम्पूर्ण प्रमुख जिल्ला अधिकारीहरूलाई एउटा निर्देशन दिँदै हुनुहुन्थ्यो। त्यो निर्देशन चाहिँ साँच्चै नै पालना भएको छ कि छैन अहिलेको अवस्थामा? अब हामी अहिले कस्तो रहेछ भने हुन त अहिले विभिन्न कुराहरू अहिले सङ्क्रमणकालीन अवस्थामै छौँ। सङ्क्रमणकालीन अवस्था भन्दाखेरि अहिले जुन किसिमका अहिले पुलिस प्रशासन हामीसँग नहुन सकेर अब अहिले पनि प्रमुख जिल्लाधिकारी यहाँका पुलिस प्रशासन सङ्घीय सरकारकै मातहतमा छ। तथापि अहिले रहे पनि हामी यो प्रदेशभित्र शान्ति सुरक्षाको जिम्मा र यहाँका प्रदेशका जनताहरूको जीवनको रक्षाको प्रमुख जिम्मेवारी नै संविधान त प्रदेश सरकारको। तथापि अब यो समय त केही लाग्छ र त्यो बेला मैले भनेका थिएँ कि सबभन्दा महत्त्वपूर्ण कुरा हामी तपाईँ जुन जिम्मा लिएका छौँ, म प्रदेश प्रमुखको सरकारको प्रमुखको हैसियतले म चाहिँ एउटा मेरो दायित्व छ, मेरो एउटा जिम्मेवारी छ यहाँका जीवन जनताको जीवनको रक्षा गर्नु। यहाँ भएका स्वास्थ्य संस्थाहरू, यहाँ भएका मेडिकल टिमहरू, यहाँ भएका सुरक्षा निकायहरू यहाँका जनताको सेवामा हुनुपर्छ। यहाँ कोही व्यक्ति चाहे कुनै मेडिकल कलेज होस्, चाहे नर्सिङ होम होस्, चाहे विभिन्न स्वास्थ्य संस्थाहरू यदि तिनीहरू जनताको जीवधनको रक्षा गर्न सक्दैनन्, राष्ट्रिय विपत्तिमा त्यो जनतालाई साथ दिन सक्दैन भने निश्चित रूपमा त्यो जनता त्यो मुलुकले त्यस्ता व्यक्ति, त्यस्ता निकाय, त्यस्ता संस्थालाई कारवाही गर्नुपर्छ। र यदि कारवाही गर्न सकेन भने हामी जस्तो निकम्मा, हामी जस्तो कमजोर, हामी जस्तो धेरै कोही पनि हुन सक्दैन। मैले भनेका पनि थिएँ त्यो। सर अब जसरी यो राहतकै विषयमा कुरा गर्ने हो भने स्थानीय निकायले ठाउँ ठाउँमा विभिन्न योजनाहरूबाट पैसा, विकासीय बजेटहरूबाट पैसा निकालेर राहत बाँटेका छन्, काम गरेका छन्। तर सुखी सम्पन्न परिवारहरूले पनि राहत थापेका छन् यो 2 नम्बर प्रदेशमा। र अर्को कुरा खुला सिमानाको फाइदा उठाउँदै 2 नम्बर प्रदेशबाटै चाहिँ बोर्डरहरूबाट चाहिँ रातारात मान्छेहरू भित्र्याउने चाहिँ सुरक्षा निकायहरूकै भूमिका हामीले देखिरहेका छौँ। यस विषयमा चाहिँ तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ? अब राहतको कुरा हो। अब त्यस्ता केही लिएका होला। अब काठमाडौँकै के भक्तपुरमा मैले सुने कि अब राहतको लाइनमा खडा भएको व्यक्ति चाहिँ 1.5 लाखको मोबाइल त्यसको खस्यो भनेपछि 1.5 लाखको मोबाइल युज गर्ने मान्छे पक्कै पनि राहत लिने उसलाई थिएन। अब त्यस्ता व्यक्ति अब प्रदेश 2 मा मात्र होइन अन्य ठाउँहरूमा, अन्य प्रदेशहरूमा नभएका हुन्।
अब त्यस्ता व्यक्ति मानसिकता भएका मान्छे पनि हुन्छन् र यो जहाँ पनि हुन्छ, यो प्रदेश 2 मा मात्र होइन, हरेक ठाउँमा हुन्छ। अब जनताले के भनिरहेछ भने कोरोना भाइरसबाट पछि मर्छौँ तर यो भोकमरी चाहिँ अब लाग्छ भनेर भन्छ। यो 2 नम्बर प्रदेश होइन, एउटा कुरा तपाईँले भन्नु, प्रदेश 2 मा त्यस्तो अवस्था छैन। प्रदेश 2 मा सबै जनताले राहत पाइसकेको छैन। सबै जनताले राहत, सबैले राहत अनि त्यो दैनिकी ज्यालादारी गर्ने मजदुर तपाईँ सुन्नुहोस् न, पहिले सोधिराख्नु त्यो सुन्नु। कुरो के छ भने अहिले स्थानीय तहले पनि आफ्नो स्तरबाट बाँडेका छन्, नबाँडेका होइन। उनीहरू विकासै बजेट होस् चाहे जुनसुकै बजेटबाट पहिलेदेखि यस्ता समस्या आउँछ र उनीहरू बाँड्छन् भन्ने कुरा त थिएन। हामी पनि पहिलो चरणमा अब तपाईँलाई थाहा होला प्रदेश सरकार सबभन्दा पहिले अब यो प्रदेशभित्र प्रत्येक प्रमुख जिल्ला अधिकारीले 50-50 लाख रुपियाँ दिए। त्यति मात्र त्यो किन दिएको? त्यो पैसा त खर्च भएन नि। होइन त, खर्च गर्ने भनेको त प्रदेश हामीले तपाईँले दिइसकेपछि तपाईँ त्यसलाई राख्नुहोस्। हामी त जनताको सेवाको लागि दिएको नि। अब म गएर चाहिँ तपाईँ चेक काटेर खर्च गर्ने त होइन नि। खर्च गर्ने निकाय भनेको त त्यहाँ किन दिएको छ? आवश्यकता अनुसार हामी त्यहाँका व्यक्तिहरूलाई हस्पिटलमा के आवश्यकता छ, त्यहाँ के नास्ता के खाना के चाहिँ पीडामा छन् भने त्यसलाई दिनको लागि गरे हो नि त। अब म चाहिँ पठाइसकेको पैसालाई अब खर्चको विवरण पनि माग गरेको छु, जे कुन शीर्षकमा खर्च गरेको, किन खर्च गरेको छैन। अब यो कुरा त अहिले पनि अब सङ्घीय सरकारको अब प्रमुख जिल्लाधिकारीको जुन ह्याङओभरको मानसिकता छ त्यो गएको छैन। तर मैले के बुझ्नुपर्छ भने हामीले पठाए 50-50 लाख रुपियाँ पठाए। यहाँ चाहिँ प्रहरी जुन चाहिँ प्रदेश स्तरीय छन् तिनीहरूले 20-20 लाख, तो तपाईँको यो अनुसन्धानलाई पनि 5 लाख, पहिलो चरणमा हरेक जनस्वास्थ्य कार्यालयलाई पनि हामी 5-5 लाख जनचेतना जागरण गर्नको लागि, अवेरनेस जागृत गर्नको लागि हामी गऱ्यौँ। यहाँ कुरो के हो भने अब गर्न गरेनन् भन्दाखेरि अब त्यो व्यक्ति किन गरेन भन्दाखेरि त्यो जिम्मेवारी त मैले होइन, मैले त तँसँग सोध्ने। तपाईँ यो 2 नम्बर प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ, त्यो त सोध्ने निकाय पनि तपाईँ सोधिन्छ। त्यही त मैले भने नि, धेरै कुराहरूको यहाँ ल्याकनेस छ। धेरै जसो कुराहरूको अब तपाईँको जहाँ यो प्रशासनमा के हुन्छ, जहाँ दण्ड र सजाय गर्ने तपाईँको जब जिम्मा आउँदैन तब तपाईँको आदेश निर्देशनको चाहिँ कमी हुन्छ। यो कुरा दुर्भाग्य हो। अहिले पुलिस प्रशासन भनेको अहिले सङ्घीय सरकारको मातहतमा रहेका छन्। जति उनीहरूको चाहिँ अहिले निर्देशन आदेशलाई फलो गर्छन् हामीले कमी हामी पाएका छौँ। त्यसैले बुझ्नुपर्ने कुरा छ, हो हामी समन्वय र सहकार्य गरिरहेका छौँ। हामी ती प्रमुख जिल्ला अधिकारीहरूसँग प्रहरीहरूसँग हामी उनीहरूको फेरि पनि हामी पैसा निकासा गरेर तपाईँको उनीहरूलाई हामी बाँट्यौँ। अहिले पनि प्रत्येक जिल्लामा एसपी कार्यालयहरू छन्, त्यो त्यहाँ प्रहरी त्यहाँ फेरि पनि हामी दियौँ। किन दियौँ भने आवश्यकता अनुसार उनीहरूलाई के आवश्यकता पर्छ, उनीहरू सेनिटाइजर हो, मास्क हो या कुनै त्यस्तो इक्विपमेन्ट्स के चाहिन्छ उनीहरूलाई त्यस्तो दिनलाई कमी नहोस्, त्यसको लागि हामी करिब 3 करोड रुपियाँ हामी चाहिँ त्यो आन्तरिक मामिला मन्त्रालय मार्फत निष्कासन गर्यौँ कि त्यस्ता कुनै अब प्रदेशमा होस् या कुनै त्यस्तो ठाउँमा होस् यदि आवश्यकता पर्छ भने तिनीहरूको कमी नहोस् भनेपछि हामी आफ्नो स्तरबाट कुनै पनि कसर बाँकी राखेका छैनौँ। हामी आफ्नो स्तरबाट यो जनताको जीवधनको रक्षा गर्ने चाहिँ हो। एउटा कुरा तपाईँ थाहा छ, अहिले फिल्डमा खट्ने 2 महत्त्वपूर्ण निकाय, एक सुरक्षा निकायका कर्मचारीहरूको, अर्को चाहिँ स्वास्थ्य निकायका। यसको लागि हामी यदि कुनै कारणवश त्यस्तो नहोस् हाम्रो यही चाहना छ। यदि त्यस्ता व्यक्ति यदि चाहे पत्रकार हो, तपाईँहरू पनि खटिराख्नुहुन्छ, तपाईँ हेरिराख्नुहुन्छ पत्रकार पनि सङ्क्रमित छ, उनीहरूलाई हामीले त्यस्तो कोरोना भाइरसको शिकार भएको खण्डमा हामी चाहिँ त्यो परिवारलाई 50 लाख दिने हामी चाहिँ क्याबिनेटबाट निर्णय छ। त्यसैले मलाई के लाग्छ भने कि हामी यो प्रदेशमा कुनै पनि कसर हामी बाँकी छाडेका छैनौँ कि यहाँका जो चाहिँ चाहे जस्तो कि स्वास्थ्यकर्मीहरू जुन चाहिँ फ्रन्ट लाइनमा भएर जनताको चाहिँ उपचारमा लागेका छन् उनीहरूलाई तिनीहरूको जुन पाउने सुविधामा डबल गरेका छन्। धन्यवाद। उहाँ मुख्यमन्त्रीज्यूसँग आज हामी विशेष कुराकानी गरिरहेका छौँ र यो सानो विश्रामपछि पुनः हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ र 2 नम्बर प्रदेशमा हुने हरेक गतिविधिको विषयमा उहाँसँग जानकारी लिनेछौँ। हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। आज हामी विशेष कुराकानी गर्नको लागि 2 नम्बर प्रदेशको राजधानी जनकपुर धाम आइपुगेका छौँ र आज हामीसँग हुनुहुन्छ मुख्यमन्त्री लालबाबु राउतज्यू। उहाँसँग चाहिँ आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। यो लकडाउनमा चाहिँ के कस्तो तयारीहरू भइरहेको छ, 2 नम्बर प्रदेशको गतिविधि र 2 नम्बर प्रदेशको योजनाहरू के रहेका छन्, यस विषयमा कुराकानी गर्न गइरहेका छौँ।
मुख्यमन्त्रीजी के छ अहिले यो 2 नम्बर प्रदेशमा जुन खुला सिमानाले चाहिँ कस्तो किसिमको समस्याहरू निम्ति आइरहेका छन्? अब स्वाभाविक छ कि यो प्रदेशबाट सबभन्दा बढी माइग्रेसन भएर बाहिर जानेहरू र त्यसमा पनि भारत हाम्रो जो चाहिँ अब पडोसी मुलुक छ त्यहाँ चाहिँ अब थुप्रै यो प्रदेशका हाम्रा दाजुभाइहरू बाहिर छ र अब तिनीहरू स्वाभाविक छ उनीहरू त्यहाँ अब रोजगारविहीन बनेका छन्। अब रोजगारविहीन बनेका छन्। अब यो पनि अब आफ्नो यो सङ्कटको समयमा घरतिर जान चाहन्छ। त्यसै सन्दर्भमा अब भारतका विभिन्न राज्यहरूमा रहेका काम गरेर बसेकाहरू यो प्रदेशबाट चाहिँ अहिले स्वाभाविक छ उहाँहरू आउनुभएको छ। हामी चाहिँ अब यसको लागि 8वटै जिल्लामा एउटा होल्डिङ सेन्टरहरू बनाउने पर्छ जहाँ उनीहरूलाई अब जसको पनि त नैसर्गिक तरिका हो विपदको समयमा आपतको समयमा जो कोही पनि आफ्नो घर जान चाहन्छ। यदि हामी कुनै बहानाले उहाँहरूलाई रोक्नु भनेको एक अपराध हो। त अब सिमानामा बसेका नेपालीहरूको लागि चाहिँ अपराध प्रदेशले के गर्छ? म त्यही भन्छु त्यो अपराध हो। यदि उहाँहरू जान आउन चाहनुहुन्छ उहाँहरूको नैसर्गिक अधिकार हो। उहाँहरूलाई नेपालभित्र आउन सक्ने वातावरण बनाउनु हाम्रो सरकारको कर्तव्य हो। त्यसैले यसमा अब हामी चाहिँ सङ्घीय सरकारसँग समन्वय गरेर यदि आइराख्नु भएको छ भने यदि उहाँहरूलाई क्वारेन्टाइनभित्र राख्नको लागि होल्डिङ क्वारेन्टाइन्सहरू होल्डिङ सेन्टरहरू राखेर उहाँहरूलाई नै यही हामी चाहिँ अब त्यहाँ चाहिँ प्रबन्ध गर्नु पनि हाम्रो अहिलेको आवश्यकता छ। उहाँहरूलाई ल्याउनुपर्छ होइन। उहाँहरूलाई हामी सुरु पनि अहिले भइसकेका छ। हामी के चाहन्छौँ भने उहाँहरूलाई ल्याएर यहाँ चाहिँ उहाँहरूलाई कुनै न कुनै अब 15 दिन होस् 21 दिन होस् हामीले स्थानीय तहले पनि सपोर्ट गरिरहेछ। स्थानीय तहका पनि यहाँका के जनताको छ भने कि उहाँहरू आएपछि हामी नै आफ्नो स्थानीय स्तरमा हामीले उहाँलाई क्वारेन्टाइनमा राख्न सक्छौँ। उहाँहरूको स्वाब परीक्षण निश्चित एउटा के भन्छन् एउटा समय व्यतीत भइसकेपछि उहाँहरू आफ्नो घर जान सक्नुहुन्छ। त्यसमा चाहिँ प्रदेश सरकारले विभिन्न अब 8वटै जिल्लाका 8वटै सेन्टर पोइन्ट राखेर यदि आउनुहुन्छ भने उहाँहरूलाई यही चाहिँ प्रबन्ध गर्ने बस्ने चाहिँ अब त्यसमा चाहिँ प्रदेश सरकार चाहिँ गम्भीर छ र हाम्रै प्रदेशका दाजुभाइहरू यो समय नै चाहिँ कहिले हुन्छ? अब यो लकडाउनको महिनौ बितिसक्यो होइन आइराखेका छन् त। वीरगन्जमै आज चाहिँ हिजो मात्र चाहिँ तपाईँको अब नेपालमा बसिराखेको जाने र आज चाहिँ प्रवेश गर्छन् आइराखेका छन्। अब त्यहाँ इन्डियामा जुन चाहिँ अब क्वारेन्टाइनमा रहनेहरू आइराखेका छन् त्यो हामी पनि चाहन्छौँ। अब के छ भने अब यसमा के छ भने लकडाउनको घोषणा अहिले कुनै कारणले अब हामी मात्र होइन अब के छ भने सुरक्षा निकायसँग समन्वय र सहकार्यको आवश्यकता छ। अहिले चाहिँ हाम्रा सुरक्षा निकायका अब खटिनेहरू अहिले चाहिँ आफ्नो ज्यानको बाजी लगाएर त्यहाँ चाहिँ लागिराखेका छन्। त्यस्तो चाहिँ ऊ हिसाबले या सङ्क्रमित व्यक्ति यदि प्रवेश गरेर कुनै ठाउँमा प्रवेश गर्यो भने त्यसको बढी सङ्क्रमित गर्न सक्छ। हामी यसमा सचेतना अपनाउनुपर्छ। हामी यसमा चाहिँ अब भनौँ न एउटा केयरफुल हुनुपर्छ र हामी चाहन्छौँ कि उहाँहरू आउन् र हामी चाहिँ उहाँहरूलाई क्वारेन्टाइन होल्डिङ हाउसहरूमा राखेर हामी चाहिँ उहाँहरूलाई प्रबन्ध गर्छौँ। यो लकडाउनको चाहिँ कतिको प्रभाव छ र यसमा चाहिँ काम गर्न चाहिँ प्रदेश सरकारलाई चाहिँ के कस्ता चुनौतीहरू आइरहेको? अब लकडाउन हेर्नुहोस्, लकडाउन नै छ जुन चाहिँ हामीले अहिलेसम्म बचाइराखेको छ। अहिले लकडाउन नै छ जसले चाहिँ धेरै सङ्क्रमण हुनेबाट रोकेको छ। लकडाउन नै हो जो चाहिँ अब जुन किसिमका अहिले जुन सङ्क्रमितहरू बढी हुन सक्छ त्यसलाई रोकेको छ। त्यसैले अब यसको प्रभाव त भनौँ न सबभन्दा अहिले सबभन्दा ठुलो अचुक उपाय नै यो चाहिँ भएको छ। र मलाई के लाग्छ भने लकडाउन चाहिँ अहिले यो हामी सबैलाई नै त्यसलाई चाहिँ अब अहिले भनौँ न यस्तो यो प्रदेश चाहिँ अब धेरै सङ्क्रमण हुनबाट बचेकै लकडाउनले। तर यो अहिले पछिल्लो चरणमा चाहिँ हामी हेरिरहेको छौँ 2 नम्बर प्रदेशमा चाहिँ एकदमै पोजिटिभ नेगेटिभ एकदमै सङ्ख्याहरू बढिरहेको छ। अब यस्तो अवस्था कस्तो किसिमको चुनौतीहरू छ? चुनौती नै छ। चुनौती त के छ भने अब ती अब सङ्क्रमितहरूलाई अब सबभन्दा बढी चुनौती के छ भने उहाँहरूले बढीभन्दा बढी चाहिँ अब PCR टेस्ट गराउनु नै सबभन्दा ठुलो हो। किन भन्दाखेरि अब तपाईँ हामी कुरा गरिरहेको छ तपाईँलाई छ कि मलाई छ, हुन त म गराइसकेँ। अब यस्तामा त हामीसँग धेरै जस्तो व्यक्तिहरू छन् को सङ्क्रमित छ को कहाँबाट। अब यही चेयरमा हामी बसेका छौँ, सङ्क्रमित व्यक्ति आएर चाहिँ चेयरलाई नै टच गरिदिएपछि त्यो चाहिँ सङ्क्रमित हुने सम्भावना छ। त्यसैले यसको लागि सबभन्दा महत्त्वपूर्ण
उपाय नै भनेको भन्दाखेरि यो अहिलेको अवस्थामा ती सङ्क्रमितहरूको जुन टेस्ट अब छैन भन्ने कुरा जुन PCR टेस्ट छ त्यो महत्त्वपूर्ण कुरा छ। त्यसमा हामी लागेका छौँ। टेस्ट किटहरू पठाउनु भएको छ अब त्यो गइराखेको छ हाम्रो तर्फबाट गइरहेको। कुन जिल्लामा अब सबै जिल्लामा भइरहेको छ। जसरी अहिले क्वारेन्टाइनबाट मान्छेहरू भागिरहेको छ, ती भागेका मान्छेहरूसँग हामी के मान्छेहरूसँग कुरा गऱ्यौँ, त्यहाँ चाहिँ खाना बस्न चाहिँ एकदमै गाह्रो भयो। यस्तो किसिमको समस्याहरू पनि तपाईँले आज म कुरा गरेको आजै चाहिँ अब मैले यो अवस्थामा पनि मैले वीरगञ्ज गएको थिएँ, त्यहाँ मेसुलाई कुरा गरेका थिएँ। त्यो भागेको कुरा के आयो भने त्यहाँ तपाईँले भन्दाखेरि अब नारायणीकै भागेको कुरा तपाईँ न्युजमा पढ्नु भएको छ। मैले चाहिँ अब त्यहाँ भनेर आएको कि ठिक छ प्रदेश सरकार खाना खुवाउनको लागि रेडी छ, प्रदेश सरकार त्यहाँका तपाईँहरूले PCR होइन 50 लाख रुपियाँ पनि पठाए, अहिले पनि उहाँहरूले 95 लाख माग्नु भएछ। मैले हिजो पनि डिस्कसन गरेका थिएँ, आवश्यकता र औचित्यको अनुसारमा हामी पैसा दिनुपर्छ। अहिले तपाईँसँग कुरा गर्नुभन्दा एकछिन अघि चाहिँ त्यहाँ मेसुसँग कुरा गरेको, त्यहाँ चाहिँ मैले भने कि तपाईँहरू अहिले सानो पाइला जस्तो संस्थाले खुवाइराखेको छ। मैले भने त्यो खाना नास्ता राम्रो खाजा राम्रो नास्ता एउटा तपाईँले हप्ता विकली तपाईँ निकाल्नुहोस्। माछा मासु के प्रकार खाना हुनसक्छ, विकली नै के हुनसक्छ, त्यसमा कति कस्ट लाग्छ प्रदेश सरकारले दिन्छ। अहिले नै म सचिवजीलाई मैले भने कि तपाईँ अहिले 20 लाख रुपियाँ त्यहाँ पठाउनुहोस्, आवश्यकता अनुसार उहाँहरूले कसलाई दिने हो कसरी खुवाउने हो खुवाउनको लागि मैले भनेर आएको। त्यसैले हाम्रो तर्फबाट अब जुन किसिमको एउटा प्रबन्ध हो त्यसमा हामी कमी गर्न सकेका छैनौँ। अब हो स्वाभाविक छ भाग्ने खानाको लागि होइन, त्यसमा एउटा कुनै अब त्यो चाहिँ व्यक्ति अब थुनुवामा थिए, एकजना जो चाहिँ भागेका मध्ये पनि एकजना थुनुवामा रहेका थिए। अब विभिन्न कारणहरू मैले जानकारी पाएअनुसार त्यो के वास्तविकता छ मलाई अब त्यसमा अब हुनसक्छ प्रशासन आफ्नो गरिरहेछ। त्यहाँ चाहिँ अब त्यो खाना नपाएर भागेका होइन, त्यो अहिले केही व्यक्ति हुनसक्छ होला। अब त्यहाँ एउटा व्यवस्था भएन होइन, अरे व्यवस्था त हाम्रै व्यवस्था छ नि, तपाईँ हामी खानेकुरा नै खाने हो। उचित व्यवस्था कस्तो खानेकुरा जुन हामी खान्छौँ घरमा खाने हो त्यही नै हामी चाहिँ जसले पनि प्रबन्ध त्यही गर्छ नि। अब हाम्रो हस्पिटल जति हस्पिटलहरू छन् ती हस्पिटलको तपाईँ हामीबाट त छुप्या छैन नि जे त्यसको चाहिँ प्रबन्ध के छ। हामी ओभरनाइट सुन्नुहोस् न, प्रदेशमा ओभरनाइट यो प्रदेशका हेल्थ के अरे जुन अहिले चाहिँ इन्स्टिट्युटहरू जस्तो कि अब तपाईँ भन्ने अस्पतालहरू आउने बित्तिकै त्यसमा हामी चाहिँ बहुतै ठुलो परिवर्तन गरिदिएका छौँ छैनौँ। अनि यो लकडाउनमा चाहिँ कालो बजारी पनि निकै भयो भनेर आएको छ नि, के हो यो 2 नम्बर प्रदेशमा? होइन त प्रदेश 2 होइन, प्रदेश 2 अब त्यस्ता गलत व्यक्तिहरू जुनसुकै समाजमा जहाँ पनि हुन्छ र यो समयअनुसार तिनीहरू फाइदा लिइरहेका छन्। मलाई त्यस्तो लाग्दैन कि प्रदेश 2 मा त्यस्तो अवस्था छ। एका दुका कुनै मान्छे हुनसक्छ। हामी विभिन्न जिल्लाहरूमा हेऱ्यौँ सामानहरू चाहिँ अब महँगो रेटमा यदि जनता लिन मानेन भने त्यो सामान नै छैन पसलमा भनेर भन्छ। होइन तपाईँ अब तपाईँ कुन ठाउँमा कसले के भनेको छ। अब स्वाभाविक छ अहिले चाहिँ सामान ल्याउनमा पनि केही न अलिकता अप्ठ्यारो त छ, तथापि त्यस्तो अब तपाईँ मार्केटमा 2-4 ठाउँमा तपाईँ सोध्दैमा त्यस्तो अवस्था छैन। यहाँ चाहिँ प्रशासनले स्थानीय जुन अहिले चाहिँ अब जुन हाम्रो चाहिँ निकाय छ उनीहरू चाहिँ त्यसमा चाहिँ एकदम गम्भीर छन् र उनीहरूले त्यस्ता कालाबजारियालाई एकदमै नियन्त्रण गर्न गएका। कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ र अन्तिममा चाहिँ यो प्रदेश 2 नम्बरका जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो टेलिभिजन मार्फत? अब प्रदेश 2 मात्र होइन, यो मुलुक मात्र होइन, सम्पूर्ण विश्व नै यो कोरोना भाइरसको चाहिँ सङ्क्रमणबाट एकदमै त्रासदीपूर्ण अवस्थामा छ। त्यसैले यो कोरोनालाई हामीले जित्नुपर्छ। हामी सबैको जित्नको लागि हामीले जुन सरकारले जुन घोषणा गरेको छ लकडाउनलाई गर्नको लागि जो चाहिँ एउटा यसबाट बच्नको लागि केही उपायहरू छन्, जस्तो कि हामीले चाहिँ घरमै बस्ने, सोशल डिस्टेन्सिङ मेन्टेन गर्ने, साबुन पानीले हात धुने, सेनिटाइजर युज गर्ने, बढी चाहिँ पब्लिक कार्यक्रमहरूमा नजाने, जुन कार्यक्रमहरू छ हामी सबै त्यसमा चाहिँ फलो गरौँ। प्रदेश सरकार चाहिँ अन्य टेस्टको लागि, अन्य उपचारको लागि, अन्य प्रबन्धको लागि तयार छ र हामी चाहिँ के गर्न सक्छौँ, हामी सबै मिलेपछि कोरोनालाई हामी जित्न सक्छौँ। त्यसको कुनै अब भनौँ न यसको यो जित्नुको कुनै विकल्प छैन। जनतालाई चाहिँ तपाईँबाट अरू प्रदेशमा हामी विभिन्न ठाउँहरूमा घुम्यौँ, तपाईँबाट चाहिँ 2 नम्बर प्रदेशका जनताले चाहिँ निकै आशा अपेक्षा राखेका छन्। सबै चाहिँ तपाईँप्रति एउटा आस्था देखेँ मैले कि लालबाबु राउतले गर्न सक्छ, अब उहाँलाई चाहिँ गर्न दिइरहेको छैन भनेर व्यापक कुराहरू आइरहेको छ। के छ यो? अब होइन यस्तो होइन। अब हाम्रो समाज हो, विभिन्न अब कोलिसन गभर्मेन्ट हो, विभिन्न
हाम्रो समाजको एउटा जुन सोसियो पोलिटिकल जुन स्ट्रक्चर छ त्यो पनि हुनसक्छ होइन मैले गरिराखेको छु, हामीले चाहेको गरिराखेको छु। प्रदेश सरकारले आफ्नो क्षमता, आफ्नो आर्थिक जुन एउटा भनौँ न एउटा जुन क्षमता छ त्यस अनुसार अगाडि बढिराखेको छ। होइन त्यस्तो मार्केटमा अब कसले के कहाँ भन्छ त्यस्तातिर नजाउँ, म चाहिँ गरिराखेको छु। वीरगन्जकै कुरा गर्ने हो भने कोभिड पोजिटिभ हेरिसकेको मान्छेको परिवारको चाहिँ टेस्ट भएन भनेर गुनासो गरिरहेका छन्। ठिक छ तपाईँ, मैले चाहिँ अब मैले भने नि मन्त्रीसँग कुरा गरेको, हामीसँग भएको पनि मैले जुन भिडिएम छ त्यहाँ चाहिँ अब किट्सहरू के छन् त्यो पठाउनु पर्ने गरेका छौँ। अब स्वाभाविक छ अब हामीसँग जुन उपलब्धता छ, एभाइलेबिलिटी छ त्यो त कम छ नि मानिहरू, हामीले मगाउने हो किन्ने हो भने बाहिरबाट। त्यसैले अहिले चाहिँ चारैतिर व्यापक रूपमा चाहिँ त्यो किसिमका अब जुन गइराखेको छ र मलाई लाग्दैन कमी हुन दिँदैन। प्रदेश सरकार यसमा गम्भीर छ। प्रदेश सरकार कुनै पनि किसिमले त्यस्ता भिटिएमदेखि लिएर त्यस्ता टेस्टिङ गर्ने, चाहे जसमा ट्र्याक ट्रेसिङ गर्नेदेखि लिएर कुनै पनि त्यस्ता चाहे क्वारेन्टाइनमा बस्नेदेखि आइसोलेसनमा बस्नेहरू कुनै पनि त्यसमा सुविधादेखि लिएर टेस्टिङमा कुनै पनि कमी राख्दैन। धन्यवाद मुख्यमन्त्रीज्यू। दर्शकबिन, यति बेला हामी जनकपुर धाममा मुख्यमन्त्रीजीको निवासमा आइपुगेका छौँ र उहाँसँग विशेष समय लिएर हामी यो लकडाउनको बेलामा चाहिँ हामी अहोरात्र खटिरहेका छौँ र तपाईँहरूलाई विभिन्न ठाउँहरूबाट यो लकडाउनको बेलामा चाहिँ अपडेटहरू गराइरहेका छौँ। र यसै सन्दर्भमा आज हामी मुख्यमन्त्री कार्यालय आइपुगेका थियौँ र उहाँसँग विशेष कुराकानी गरेका छौँ। र यो विशेष कुराकानीमा चाहिँ जनकपुरको विभिन्न ठाउँहरूमा हामी अहिले जाँदैछौँ। के छ लकडाउनको अवस्था, जनता के भन्छन्, जनताको चाहना के हो, जनता कतिको मारमा छन्, जसरी राहतको विषयहरू छ, राहत साँच्ची नै सम्बन्धित ठाउँसम्म पुगेको छ कि छैन भन्ने विषयमा हामी केन्द्रित रहनेछौँ। र आज हामी दिनभरि जनकपुरका विभिन्न ठाउँहरूमा रहेर रिपोर्टिङ गर्ने नै छौँ। हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। क्यामेरामा बसन्तजीका साथमा दिवाकर शाह, जनकपुर धाम।